स्नातकोत्तर तहको शोधपत्र बनाउँदा बौद्धिक सामग्रीहरूको चोरी भएको खबर बारम्बार सार्वजनिक हुँदै आएका छन्। शोधपत्रमा बौद्धिक सामग्री चोरीको आरोप त्रिभुवन विश्वविद्यालयकै कतिपय उच्च पदस्थ अधिकारीहरूले पनि खेप्दै आएका छन्। यसरी शोधपत्रमा बौद्धिक सामग्री चोरी भएका घटनाहरू किनारा लाग्न नपाउँदै तिनै शोधपत्र बापत राज्य कोषमा जाने शुल्कमा समेत अनियमितता भएको पाइएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्रको केन्द्रीय विभाग र बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पसले शोधपत्र बापत प्राप्त हुने रकम त्रिभुको खातामा जम्मा नगरेपछि शोधपत्र बापत लिइने शुल्कमा समेत अनियमितता हुने गरेको खुलासा भएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार शिक्षाशास्त्र विभागले अघिल्लो आर्थिक वर्ष 2073-74 शोधपत्र बापतको 22 लाख रुपैयाँ हाराहारीको शुल्क देखाएको छैन। त्यस्तै पद्मकन्या क्याम्पसले 10 लाख रुपैयाँ बराबरको आमदानी अहिलेसम्म त्रिभुको खातामा दाखिला गरेको छैन। शिक्षाशास्त्र अध्ययन संस्थानको केन्द्रीय विभागमा र पद्मकन्यामा गरेर क्रमशः 21,51,000 र 9,33,000 शोधपत्र बाबत रकम सङ्कलन भएको देखिया छ। संकायको अथवा चाहिँ क्याम्पसको खातामा रेगुलर खातामा आमदानी बाँडेर अनि त्यसपछि त्यहाँको नम्स अनुसार गर्नुपर्नेमा त्यो सिधै त्यो त्यस रकमबाट खर्च गर्ने गरेको चाहिँ देखिया छ। त्यसो त त्रिवीले शोधपत्र लगायतका शीर्षको आमदानीमा एकरूपता ल्याउन भन्दै 27 ज्येष्ठ 2069 एकल खाताको सञ्चालन गर्ने निर्णय गरे पनि त्रिवी सेवा आयोग बाहेकका अन्य त्रिवी आबद्ध क्याम्पस तथा निकायले यो नियमको अटेर गरिरहेका छन्। त्यस्तो अनियमितताबारे त्रिभुवन विश्वविद्यालय जानकार नभएको पनि होइन। त्रिवी परीक्षा नियन्त्रण कार्यालयको अनुगमन निर्देशनालयका अनुसार शिक्षा संकायबाट शोधपत्रको भाइभा दिने पछिल्लो 8 वर्षका विद्यार्थीहरूको अनुगमन भइरहेको छ। त्यसमध्ये निर्देशनालयले अहिलेसम्म 375 विद्यार्थीको शोधपत्रमा छानबिन गरेको छ। छानबिनका क्रममा शिक्षण समितिका अध्यक्ष समेत रहेका पद्मकन्या क्याम्पसका उप प्राध्यापक सुरेश आचार्यले प्रत्येक विद्यार्थीसँग 3,000 रुपैयाँ लिएर त्रिवीको खातामा 300 रुपैयाँ मात्र बुझाउने गरेको तथ्य फेला परेको छ। शोधपत्रकै गलत मूल्याङ्कन गरेको छानबिनका क्रममा रहेको निर्देशनालयले अनियमितता समेत थाहा पाएपछि गत फागुन 23 शिक्षक र कर्मचारी सहित 39 जनासँग स्पष्टीकरण समेत लिएको छ। पद्मकन्या क्याम्पसको सन्दर्भमा पनि आयो। 1-2 टिचरहरूको नामै किटानी गरेर चाहिँ उजुरी आइसकेपछि सुरेश आचार्य भन्नेको सन्दर्भ जोडेर आयो। छानबिनको लागि चाहिँ यहाँबाट एउटा अनुगमन टोली पठायौँ। त्यहाँ चाहिँ के त भन्दा खातामा जम्मा हुनुपर्ने थेसिस बापतको रकम जम्मा नभएको छानबिन प्रतिवेदनको आधारमा कार्यकारी परिषद समक्ष कारवाहीको लागि लेखी पठाएका छौँ। त्रिवीको नियमअनुसार प्रत्येक क्याम्पसले शोधपत्र लगायतका शीर्षकमा गरेको आमदानी रकम त्रिवी केन्द्रीय कार्यालयको खातामा जम्मा गर्नुपर्दछ। सो बापतको बिल विद्यार्थीलाई समेत बुझाउनु पर्ने व्यवस्था छ। तर त्रिवी माताहतकै निकायहरूले भने यति बेला विद्यार्थी मात्र ठगिरहेका छैनन्, त्रिवीलाई समेत गुमराहामा राखेर शोधपत्रको मूल्याङ्कन र शुल्कमा हिनामिना गरेका छन्। विद्या आर्जन गर्न जाने ठाउँबाटै भएको यस्तो घटनाले विश्वविद्यालयहरूबाट उत्पादन हुने जनशक्तिको विश्वसनीयतामाथि समेत प्रश्न उठ्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष बुढासैनीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।